दर्शकवृन्द नमस्कार नेपाल लाइभको समय सम्वादमा हार्दिक स्वागत छ म पुष्पा केसी दर्शकवृन्द यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ शैक्षिक परामर्श सङ्घ इक्यानको 14 महाधिवेशन भर्खरै सम्पन्न भएको छ दोस्रो कार्यकालका लागि पनि प्रकाश पाण्डे अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ देशभर अहिले करिब 1500 को हाराहारीमा कन्सल्टेन्सी सञ्चालित छन् विदेशी नै विद्यार्थी बढिरहेको सन्दर्भमा कन्सल्टेन्सीको व्यवसाय पनि निरन्तर बढिरहेको छ यो सँगै विदेशी नै विद्यार्थीका समस्या पनि बढिरहेका छन् यही सेरोफेरोमा केन्द्रित भएर आज हामी नेपाल लाइभको समय सम्वादमा छलफल गर्दैछौँ छलफलका लागि हामीसँग हुनुहुन्छ शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डे स्वागत छ यहाँलाई नेपाल लाइभको समय सम्वादमा सबैभन्दा पहिला त यहाँलाई बधाई छ सन्चै हुनुहुन्छ तपाईँ शैक्षिक परामर्श सङ्घमा दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ तपाईँका त्यस्ता के एजेन्डा थिए जसले चाहिँ यहाँलाई निर्विरोध निर्वाचित गर्यो मुख्यतः म अघिल्लोचोटि अध्यक्ष हुँदै गर्दा मैले जुन हिसाबले कार्य सम्पादन गरेँ राज्यसँग नीतिगत सुधारका कार्यक्रम सम्बन्धमा राज्यसँग सहकारीमा नीतिगत सुधारका कार्यक्रमहरू गरेँ इक्यानलाई जुन डिप्लोमेटिक मिसनहरू लगायत यसको इन्टरनेसनल एक्सपोजरका सवालमा कामहरू गरेँ ती कुराहरू नै वास्तवमा पर्याप्त थिए तर मैले तत्कालमा नेतृत्व भन्न कन्टिन्यू नगर्ने सोच बनाएँ अन्य साथीहरूलाई ह्यान्डओभर गरेँ तर पछिल्लो 2 वर्षमा धेरै कामहरू इक्यानबाट भए नयाँ नेतृत्वबाट धेरै कामहरू भए तर हुँदाहुँदै प्रयत्न हुँदाहुँदै पनि केही काम चाहिँ नीतिगत सुधार हुनुपर्ने केही कुराहरू चाहिँ राज्यबाट सङ्घीय संरचनाहरू विकास गर्ने क्रममा रिग्रेसिभ पोलिसी हाम्रो लागि फेभरेबल हुने भन्दा पनि अगाडि बढ्ने भन्दा पनि पछाडि हट्ने किसिमका केही पोलिसीहरू बनिसक्दा फेरि धेरै साथीहरूको तपाईँ आउनुपर्छ भन्ने टाइपका सरसल्लाह सुझावहरू भए त्यो भएर अहिलेको मितिमा म आउँदै गर्दा मैले उठाएका एजेन्डा भनेको राज्य विशेष गरी शिक्षा मन्त्रालयले पछिल्लो क्रममा शैक्षिक परामर्शलाई हेर्ने विषयवस्तु समेटिएको जुन शिक्षा नीतिका बुदाहरू छन् त्यो बुदाहरू सच्याउने सुधार गर्ने र व्यवस्थित गर्ने सवालमा मेरो प्रमुख भूमिका हुन्छ त्यो नै मेरो प्रमुख एजेन्डा हो भने अब बाँकी विगतमा सुरु गरेका स्थापित गरिएका सम्बन्ध जुन डिप्लोमेटिक मिसनहरू छ त्यसलाई थप सुदृढ बनाउँदै सबलले बनाउँदै लिएर जाने र सुरु नभएका त्यस्ता डिप्लोमेटिक सम्बन्धहरूलाई पनि फेरि सुरु गर्ने स्थापित गर्ने कुरामा मेरो भूमिका हुन्छ मैले अघिल्लो कार्यकालमा इक्यानको त्यो कार्यकाल सुरु हुनुभन्दा अगावै भएका ट्रेनिङहरूको सङ्ख्याको कुरा गर्छौँ भने त्यो कार्यकालमा हामीले आउट नम्बर गऱ्यौँ भनेपछि करिब 18 वर्षभन्दा बढीको समयमा भएका ट्रेनिङ भन्दा त्यो 2 वर्षमा त्यति धेरै ट्रेनिङ भए हामीले हाम्रा व्यवसायीलाई हाम्रा मेम्बरलाई हाम्रा काउन्सिलर्सहरूलाई ट्रेन गर्ने डेभलप गर्ने प्रोफेसनल बनाउने सवालमा यति धेरै काम गऱ्यौँ त्यसको कन्टिन्युएसन यो पछिल्लो कार्यकालमा पनि भयो तर अब फेरि त्यसलाई पुनर्पन ताजगी गर्नुपर्ने नयाँ हिसाबले फेरि परिचालित गर्नुपर्ने आजको आवश्यकता अनुसार नयाँ नयाँ किसिमका ट्रेनिङ र डेभलपमेन्टका कामहरू गर्नुपर्ने अब काठमाडौँमा मात्र रहेन कन्सल्टेन्सीहरू देशका दूर दराज कुनामा छन् काठमाडौँमा जति जुन प्रोफेसनल लेभलमा काउन्सिलिङ हुन्छ त्यही नै लेभलमा देशका कुना काप्चामा काउन्सिलिङ हुने परिस्थिति बनाउनु पर्नेछ हुन त इक्यानको पहिले 6 शाखा छ भनेपछि यिनै विषयवस्तुलाई समेटेर प्लस हामीलाई हेर्ने दृष्टिकोण जुन समाज मिडिया या राज्य विभिन्न संयन्त्र स्टेक होल्डरहरूबाट छ त्यो त्यसलाई पनि हाम्रो परिवर्तन गर्न आवश्यक छ तसर्थ त्यो सबै परिवर्तन गर्नको निम्ति त्यसलाई व्यवस्थित गर्नको निम्ति हामीलाई पोजिटिभली हेर्ने वातावरण बनाउनको निम्ति मेरो भूमिका बारी रहन्छ भन्ने हिसाबले मलाई सपोर्ट चाहियो भन्ने हिसाबले मैले कुरा राख्दै गर्दा साथीहरूले सहर्ष स्वीकार्नुभयो त्यो भएर हामी सर्वसम्मत पूर्ण यो इक्यानको इतिहासमै पहिलोचोटि पुरै कार्य समिति भनेर सर्वसम्मतिले निर्वाचित हो म अध्यक्ष मात्र होइन यो हुन सफल भयो हजुर यो संस्थामा चाहिँ यहाँलाई फेरि आउन बढी मन लाग्यो हो कि त्यहाँका मतदाताले बढी चाहिँ सर्वसम्मत अध्यक्ष भइदेऊ भनेर आग्रह गर्नुभयो दुइटै भन्नुपर्छ किनभने मैले पनि यहाँ आउँछु फेरि पनि आफ्नो कम्युनिटीलाई सर्भ गर्छु नभन्ने हो भने पक्कै त्यो परिस्थिति बन्दैन्थ्यो आजको आवश्यकता किन हो भन्ने विषयवस्तुमा त सबैभन्दा पहिला त साथीहरूसँगै छलफल भयो साथीहरूले नै पछिल्लो क्रममा शिक्षा नीतिहरू आइसके पछाडि जुन हाम्रो फेभरमा भएन या विद्यार्थी र अभिभावकको फेभरमा भएन नभइसके पछाडि तपाईँको अभाव खड्कियो भन्ने हिसाबले धेरै साथीहरूले कुराकानी राख्नुभयो धेरैजना अग्रजहरूसँग
देखि लिएर अन्य व्यवसायी साथीहरूसँग सरसल्लाह गर्ने कार्य गरे सबैले पोजिटिभली तपाईँ अगाडि बढ्दा राम्रो तपाईँ आउँदा राम्रो भनिसके पछाडि अनि मैले फेरि पनि ल म आउँछु अब चाहिँ सबैको राय सल्लाहमा म आउँदा राम्रो हुन्छ भन्ने पाइसके पछाडि मेरो पनि थोर भाउ चाहना रह्यो अनि मैले दोहोऱ्याउने यो शिक्षा नीतिको विषयमा चाहिँ अहिले एकछिनपछि जोडौँला अहिले सुरुमा चाहिँ शैक्षिक परामर्शमा धेरै विकृतिहरू छन् भन्ने कुराहरू गुनासोहरू आइराखेको छ तपाईँ यसको राम्रो जानकार पनि हुनुहुन्छ देख्दा कन्सल्टेन्सी देखिए पनि यो काम भने म्यान पावर व्यवसायीको जस्तो भइराखेको छ भन्ने आरोप यहाँहरूमाथि छ अगाडि अनौपचारिक कुराकानीमा पनि एउटा खालको दुःख चाहिँ यहाँले व्यक्त गर्नुभयो यो किन यस्तो आरोप चाहिँ यहाँहरूमाथि लाग्ने गरेको छ होइन मुख्य त के हो भने हामी पढ्न पठाउँछौँ वास्तवमा हामीलाई त्यही बुझाइको सङ्कट छ भन्छौँ हामीलाई बुझ्ने क्रममै समस्या छ म्यान पावर भनेको काम गर्न पठाउनेहरू हुन् हामी पढ्न पठाउँछौँ हामी पढ्न जाने विद्यार्थीले कुनै देशमा कानुनी रूपमा पढ्दै गर्दा केही सीमित घन्टा काम गर्न पाउँछन् भने त्यो सीमित घन्टा काम गर्न पाउने अधिकारको बारेमा जानकारी गराउँछौँ तर हामी रोजगारीका निम्ति पठाउँदैनौँ नेपालीहरू जो आर्थिक रूपमा सक्षम छन् या जसले स्कलरसिप पाएर पढ्न जान्छन् उनीहरूलाई नै गाइड गर्ने हाम्रो चलन हो तसर्थ हामी काम गर्न पठाउँदैनौँ पढ्नै मात्र पठाउँछौँ तर अब हामीले पढ्न गएका विद्यार्थीले काम पाएनन् रे यस्ता न्युजहरू आउने गर्छन् यो हामी के देख्छौँ भने हामीलाई बुझिएन हाम्रो जिम्मेवारी बुझिएन हाम्रो काम कर्तव्य बुझिएन विद्यार्थी र अभिभावकले हामीबाट के अपेक्षा गर्ने हामीले उहाँहरूलाई त बुझाएको छौँ तैपनि भनौँ न हामीलाई बुझ्ने सवालमा सङ्कट भएछ भन्ने बुझ्छौँ र बारम्बार हामीलाई काम गर्न पठाउनेहरूसँग कम्पेयर गर्ने कुराले पनि हामीलाई समस्या भएको छ हामी बिल्कुल काम गर्न पठाउने होइनौँ हामी पढ्न पठाउँछौँ पढाइ सँगसँगै कुनै देशमा कानुनी रूपमा केही घन्टा काम गर्न पाइन्छ भने काम गर्न उनीहरूले विद्यार्थीहरूले कोसिस गर्न सक्छन् आफैले खोज्न सक्छन् हामी कुनै कामको ग्यारेन्टी गरेर पठाउँदैनौँ वास्तवमा परिस्थिति यही हो वास्तविकता यही हो अब हामी विद्यार्थीहरूले नबुझिकन विदेश जाँदै गर्दा समस्या हुन्छ भन्ने अर्थमा विद्यार्थीहरूलाई भर्ना प्रक्रियादेखि होस् भिजा प्रक्रियादेखि होस् या त्यहाँको रहन सहन वातावरणको बारेमा पढ्न बाँच्न लाग्ने सबै खर्चहरूको बारेमा लाइफस्टाइलको बारेमा कल्चरको बारेमा यी सबै विषयवस्तुहरूको बारेमा हामीले उनीहरूलाई परामर्श दिन्छौँ ताकि विद्यार्थीले विदेश गइसकेपछि आफूले सोचेकोभन्दा बिल्कुल फरक नपाओस् या हामीले भनेकोभन्दा फरक नपाओस् भन्ने कुरा इन्स्योर गर्ने र गाइड गर्ने काम गर्छौँ तर हामीलाई हेर्ने दृष्टिकोणमा केही समस्या भएकै कारणले हाम्रो व्यवसायमा समस्या देखिएको अर्को समस्या चाहिँ कहाँ छ भने हामी राज्यसँग नीति नियम बनाएर यो क्षेत्रलाई नियमन गरिदिनुहोस् भनेर लाग्यौँ राज्यले केही नीति पनि बनाए नियमन पनि सुरु गरे अनि गलत गर्नेहरूलाई नियन्त्रण गरिदिनुहोस् भनेर भन्यो त्यो काम भइराखेको छैन पछिल्लो क्रममा यदि हेर्ने हो भने 1473 शैक्षिक परामर्शदात्री संस्थाहरू शिक्षा मन्त्रालयबाटै स्वीकृति प्राप्त छन् त्योभन्दा अरू 700 बढीले आवेदन दिएर स्वीकृतिका लागि पर्खाइमा छन् अरू अब यो प्रक्रियाहरू हल्ट गरेर गभर्मेन्टले राखिदिएका कारणले अर्को 1500 व्यवसायीहरू नयाँ आइसके होलान् जसले त प्रक्रियामा पनि सहभागी हुन पाएका छैनन् भनेपछि हामी व्यवसायी चाहिँ नियमित हुन चाहने व्यवस्थित हुन चाहने र सरकारबाट स्वीकृति लिन चाहने रिन्यू गरेर चलाउन चाहने अनि सरकारले चाहिँ हामीलाई स्वीकृति दिएकालाई रिन्यू नगरिदिनुपर्ने स्वीकृति प्रक्रियामा समावेश भएकालाई स्वीकृति दिन सक्ने हो या होइन भनेर निर्णय दिनु नपर्ने अरू अनगिन्ती संस्थाहरू खोल्दै गर्दा स्वीकृति बिना तिमीहरू सञ्चालित हुन पाउँदैनौ भनेर नियन्त्रण गर्नु नपर्ने हो यहाँ कमजोरी त्यहाँ भइराखेको छ हामी त व्यक्ति हौँ व्यवसाय गर्न चाहन्छौँ राज्यका नीति नियम पालना गरेर काम गर्न चाहन्छौँ तर त्यो पालना गराउनु पर्ने निकायले गर्ने कि नगर्ने आजको मितिमा यहाँ समस्या छ त्यो भएर व्यवसायीलाई दोष देखाएर उम्किने ग्राउन्ड छ भन्ने मलाई लाग्दैन सरकार दोषी छ यहाँ त हामीले हिजो नीति बनाउनलाई सरकारलाई सहयोग गऱ्यौँ नीतिमा भएका समस्या सरकारलाई बताइराखेको छौँ यसरी सुधार गर्न सकिन्छ बनेका नीतिअनुसार हामीले स्वीकृति प्राप्त गरेका छौँ 1473 स्वीकृति प्राप्त गरेका छौँ अनि हामीलाई वर्षौँदेखि किन रिन्यू गरिदिँदैन हाम्रो कहाँ के कमी कमजोरी छ के कारणले उहाँहरूलाई हामीलाई रिन्यू गर्नलाई रोक्यो भनेपछि उहाँले यो गर्नुहुन्न भने त हामी सबै अवैधानिक भयौँ हामी सरकारको नीति मानेर चल्न चाहनेहरूको पनि रिन्यू नहुने प्रक्रियामा सहभागी भएकाहरूको पनि स्वीकृति प्राप्त गर्ने नगर्ने निर्णय नदिने सरकारले त यो गर्नुपर्छ नि त अनि व्यवस्थित भएनौँ भनेर हामीलाई नेगेटिभ कुरा मात्र गर्ने व्यवस्थित हुने प्रक्रियामा सहभागी भएकाहरूलाई चाहिँ व्यवस्थित गर्ने काम त राज्यको पनि त हो नि हामी नियमित हुने प्रक्रियामा गएकाहरूलाई त नियमित गर्ने जिम्मेवारी पनि त राज्यको हो त्यो भएर पछिल्लो क्रममा चाहिँ के भने अनावश्यक रूपमा धेरै खुले यो भए त्यो भए यहाँ समस्या भयो हो समस्या छ यो समस्या भएको कारण हामी होइन
यो समस्या भएको कारण चाहिँ राज्य हो, सरकार हो, शिक्षा मन्त्रालय हो. किनभने जुन निकायले काम गर्नुपर्ने त्यो निकायले नै त्यो काम नगरिदिइसके पछाडि त हामी त व्यक्ति हौँ, हामी काम गर्न चाहन्छौँ, व्यवस्थित हुन चाहन्छौँ, राम्रो सेवा दिन चाहन्छौँ, हामीलाई त्यही गर्ने परिस्थिति सृजना गर्ने सवालमा सरकार त लागिदिनु पऱ्यो नि त. त्यो भइराखेको छ. त्योसँगै अब व्यवसायका पनि केही जिम्मेवारीका विषयहरू होलान् होइन, उहाँहरूले आफैले पनि निर्वाह गर्नुपर्ने भूमिकाका विषयहरू होलान्. यहाँनिर चाहिँ शैक्षिक परामर्श दिने भनेर चाहिँ अब धेरै संस्थाहरू खुलेका छन्. यहाँले भन्नुभयो त्यो रिन्यू नगरिदिँदाखेरि अझ धेरै कन्सल्टेन्सीहरू प्रक्रियामा आउन पाएका छैनन्, तर तिनीहरूको गुणस्तरका विषयमा पनि त कतै बहस भएको देखिँदैन. मुख्य त के हो भने त्यही गुणस्तर के हुनुपर्ने भन्ने विषयको यदि कुरा गर्छौँ भने हामी इक्यानले इक्यानको मेम्बरसिप कुनै एउटा संस्थाले प्राप्त गर्नलाई करिब 26 डकुमेन्ट बुझाउनुपर्छ, भनेका विभिन्न किसिमका प्रमाणहरू बुझाएर हामी त्यो भेरिफाई गरेर फिजिकल भेरिफिकेसन गरेर कन्सल्टेन्सीमा काम गर्ने काउन्सिलरको शैक्षिक योग्यतादेखि लिएर उनीहरूसँग भएको नलेज हेरेर अनि बल्ल यो संस्थाबाट साँच्चै हाम्रो इक्यानको मान रहने चालले इक्यानको सदस्य हो भन्ने चालले शैक्षिक परामर्श दिन सक्छन् सक्दैनन् भनेर हामी चेक गर्छौँ. हामी हाम्रो आफ्नै कोड अफ कन्डक्ट बनाएका छौँ 2063 सालमा, ताकि व्यवसाय गर्दै गर्दा हामीले के गर्न हुने के गर्न नहुने, विद्यार्थी अभिभावकलाई कस्तो जानकारी दिनुपर्ने, कसरी सेवा दिनुपर्ने भन्ने विषयवस्तुमा हामीले आफ्नो सेल्फ रेगुलेटरी कोड अफ कन्डक्ट बनाएका छौँ. र चाहिँ हामी त व्यवसायको त्यो स्ट्यान्डर्ड बनाउने सवालमा हामी कहीँ कतै चुकेका छैनौँ इक्यान, हामी त्यो कुरामा लागिरहेका छौँ. तर अब राज्यसँग नीति माग्यौँ, राज्यले नीति बनायो, नीतिको कार्यान्वयनमा सहयोग गऱ्यौँ, 1473 स्वीकृति पनि प्राप्त गरे, अनि स्वीकृत प्राप्त संस्थाहरूलाई अब रिन्यू गरिदिनुपर्ने टाइममा रिन्यू पनि गरिदिँदैन राज्यले, होइन, नयाँ आवेदन दिएकाको निर्णय पनि गर्दैन, अनि तिमीहरू मात्र बेठिक भयो भनेर भन्ने कसरी. हामी त त्यो काममा गरिरहेका छौँ, संलग्न भइरहेका छौँ. त्यो भएर आगामी यो अहिले म फेरि नेतृत्वमा आउनु परेको यही हो, सरकारले कतै कुरा सुनेन कि काहीँ कुरा पुगेन कि बुझाउन सकिएन कि, होइन, किन उहाँहरू चुपो लागेर बसिराख्नु भएको छ. अब हामी राम्रोसँग उहाँहरूलाई सम्पर्क गर्छौँ, सम्बन्ध राख्छौँ, कुरा गर्छौँ, बुझाउँछौँ, अनि बुझ्नु भएन भने, अब बुझ्नु भएन भने, हामीले यो क्षेत्रको व्यवस्थापन गर्न चाहिँदाखेरि हामीले यसलाई मर्यादित बनाउन चाहँदा, यसले राज्यको नीति नियम पालना गरेर चलोस् भनेर सबै कोसिस गर्दै गर्दा राज्यले सुन्दैन भने त हामीले पनि के गर्दा चाहिँ राज्यले सुन्छ. अब ठुलै स्वरमा आवाज गर्नुपर्ने हो कि, आन्दोलन गर्नुपर्ने हो कि, काहीँ पर्चा पम्पलेट बाँड्नुपर्ने हो कि, विरोधका अन्य स्वरूपका कार्यक्रमहरू गर्नुपर्ने हो कि, त्यो गर्दा जुन हिसाबले सुन्नुहुन्छ हामी त्यो कुरामा उत्रिनुपर्ने हाम्रो बाध्यता छ. हामी नेपाली विद्यार्थीहरूलाई नेपालभित्र नेपाल बाहिर राम्रा शिक्षाका अवसर प्राप्त गर्नुपर्छ. नेपाली विद्यार्थीलाई त्यो अवसर प्राप्तिका निम्ति सही परामर्श दिने परिस्थिति र वातावरण बनाउनुपर्छ. त्यसो हुँदै गर्दा विद्यार्थीको भविष्य राम्रो बन्ने, अभिभावकको लगानी सुरक्षित हुने र व्यवसायीहरूको व्यवसाय पनि सुरक्षित हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ. तर राज्यका नीति नियम पालना गरेर मात्र सञ्चालित हुन चाहन्छौँ र त्यो सञ्चालित हुने परिस्थिति बनाउनको लागि चाहिँ राज्य, विशेष गरी हामी शिक्षा मन्त्रालयसँग जोडिएको कारणले शिक्षा मन्त्रालय अत्यन्त गम्भीर र जिम्मेवार हुनु जरुरी छ. भनेपछि एउटा किसिमले सरकारकै कारण तपाईँहरू एउटा अवैधानिक तरिकाले अहिले सञ्चालित हुनुहुन्छ, सरकारकै कारण. हामी अवैधानिक नभनौँ, प्रक्रियामा गएका छौँ, विगतमा स्वीकृति छ, स्वीकृतिको रिन्यू प्रक्रियामा पनि हामीले आवेदन दिएका छौँ, तर राज्यले केही पनि भनिरहेको छैन. होइन, राज्यले नै तपाईँहरूलाई अवैधानिक बनाइरहेको छ, यो हामीलाई बन्दी बनाइराखेको छ, एक हिसाबले हामीलाई एड्रेस गरिराखेको छैन, त्यो हिसाबले पोलिसीहरू आइराखेको छैन अहिले. हजुर, अब अरू समस्या पनि छन्, अब कन्सल्टेन्सीले पनि विद्यार्थी भेटाउने बित्तिकै विदेश पठाइहाल्ने चलन छ भनेर पनि सुनिन्छ. अर्को चाहिँ भविष्यमा उनीहरूले भोग्ने समस्याका बारेमा कोही पनि जिम्मेवार भएको देखिँदैन, त्यो पनि उनीहरूको समस्या छँदैछ. विद्यार्थीले विदेशमा भोग्ने समस्याबारे यो समस्याको जिम्मेवारी चाहिँ कसले लिने? अब यसमा यस्तो छ विषय, मुख्य त के हो भने हामी शैक्षिक परामर्श गर्छौँ, हामी विद्यार्थीहरूलाई विदेश पढ्न जान चाहे भने त्यो देशको कल्चर, क्लाइमेट, एजुकेसन सिस्टम, भिजा सिस्टम, परिस्थिति कस्तो छ, लाइफस्टाइल कस्तो छ, यी सबै विषयवस्तुहरूमा हामी जानकारी गराउँछौँ. एउटा विद्यार्थी विदेश जाँदै गर्दा, नेपालमा घर छोड्दै गर्दा, आफ्नो कल्चर, आफ्नो क्लाइमेट, आफ्नो भाषा छोड्दै गर्दा उसका लागि कस्तो गाह्रो अप्ठ्यारोहरू आउन सक्छन् ती बारेमा पर्याप्त जानकारी र काउन्सिलिङ गरेर पठाउँछौँ. अधिकांश विद्यार्थीहरूले राइट काउन्सिलिङ पाउने भएको कारणले या त्यही हिसाबले यहाँबाट आर्थिकदेखि लिएर हरेक तयारी गरेको कारणले विदेश गइसकेपछि कमै समस्यामा हुन्छन् या समस्या केही परेमा पनि पूर्व जानकारी भएको कारणले तयारीमा हुन्छन्, जुझ्छन्. तर अब केही विद्यार्थीहरू सिर्फ स्टुडेन्ट भिजालाई
एउटा बाटोको रूपमा मात्र प्रयोग गरेर आफ्ना अन्य अभिष्टहरू प्रयोग गर्नलाई जान्छन् भने त्यहाँ समस्या हुन्छन्। यद्यपि राम्रा सोचका साथ जाँदै गर्दा पनि कहिलेकाहीँ त्यस्ता समस्याहरू नहुने भन्ने होइन। आजको मितिमा शैक्षिक परामर्शदात्री स्वयं जसले पठाइरहेका छन् उनीहरू नै विद्यार्थीलाई सहयोग गर्ने, हामी एसोसिएसनहरूले सहयोग गर्ने एउटा लेभलको परिस्थिति छ। तर यस्ता अन्यलको परिस्थिति नहोस् भनेर हामीले विगतदेखि नै सरकारसँग विशेष गरी शिक्षा मन्त्रालयसँग विभिन्न सुधारका योजनाहरू विभिन्न नीतिको मागहरू गरेका छौँ। जस्तै हामी केही कुराहरू गर्न म यो कार्यक्रममा गर्न चाहन्छु। जस्तै नेपालबाट विदेशी विद्यार्थीले अहिले पहिला 1% शिक्षा सेवा कर तिर्नु पर्थ्यो, अहिले 2% बनाएको छ। अनि विदेशमा विद्यार्थीलाई गाह्रो हुँदै गर्दा चाहिँ अर्को कसले उद्धार गर्ने, अर्को कसले सहयोग गर्ने? विदेश जाँदै गर्दा चाहिँ तिनले राज्यलाई विदेशबाट जाँदै गर्दाखेरि पनि राज्यलाई कर बुझाएर जानुपर्ने, हिजो 1% बुझाउँथे, 10 लाख लान्थे भने 10,000 राज्यलाई बुझाउँथे, अब अहिले 20,000 बुझाएर जान्छन्। अनि ती विद्यार्थीसँग चाहिँ पैसा चाहिँ लिने, अनि विदेशमा गाह्रो अप्ठ्यारो हुँदै गर्दा चाहिँ त्यो राज्यले हेर्नु नपर्ने, त्यही विद्यार्थीहरूसँग सङ्कलन गरेको पैसाबाट, विदेश जाने विद्यार्थीहरूबाट सङ्कलन गरेको रकमबाट एउटा कोषको स्थापना गरौँ न। त्यहाँ विद्यार्थीको रिप्रेजेन्टेसन होस्, त्यहाँ भनौँ अभिभावकको रिप्रेजेन्टेसन होस्, त्यहाँ हामी जस्ता सङ्घहरूको रिप्रेजेन्टेसन होस्, त्यहाँ मन्त्रालयको रिप्रेजेन्टेसन होस्, त्यो पनि समन्वय गर्नुपर्ने विभिन्न मन्त्रालयका प्रतिनिधिहरूको रिप्रेजेन्टेसन होस्, एउटा त्यस्ता कमिटी बनोस्, त्यसको एउटा कार्य प्रक्रिया होस्, विदेशमा कस्तो कस्तो अवस्थामा कस्ता कस्ता अवस्थामा विद्यार्थीहरूलाई गाह्रो अप्ठ्यारो पर्दा त्यो फन्ड प्रयोग हुने, कतिसम्म प्रयोग गर्ने, त्यसको एउटा मेकानिजम बनाइयो भने विद्यार्थी एउटा लेभलमा सुरक्षित हुन्छन्। यसो हुँदै गर्दा त्यसो भए के शैक्षिक परामर्शदात्रीको भूमिका हुँदैन त भन्ने कुरा होला। हाम्रो त भूमिका हुन्छ नै, हामी त सुरक्षित बनाउने कुराका लागि त यत्रो माग गर्दैछौँ। पहिलो कुरो त हामी पहिल्यै विद्यार्थीहरूलाई कहाँ जाँदा हुन्छ, कहाँ जाँदा हुँदैन, कस्ता शिक्षण संस्था जाँदा हुन्छ, कहाँ जाँदा हुँदैन भनेर त परामर्श दिइनै रहेको छौँ, गाइड गरिरहेका नै छौँ। आज पनि कुनै गाह्रो अप्ठ्यारो आयो भने सबभन्दा पहिला विद्यार्थीसँग सम्पर्क खोजेर सम्पर्क गरेर यो समाधानका लागि तत्पर हुने र लाग्ने भनेको शैक्षिक परामर्शदात्री नै छौँ। भोलि पनि हामी त्यो जिम्मेवारी निर्वाह गर्छौँ। पहिलो कुरो भने मैले यसरी एउटा कोर्स बनाउने, त्यसको कार्यविधि बनाउने, कार्यविधिमा सबैको रिप्रेजेन्टेसन, राइट रिप्रेजेन्टेसन गराउने र गाह्रो अप्ठ्यारो कस्ता कस्ता परिस्थितिमा मात्र त्यसको कति फन्ड कसरी प्रयोग गर्ने भन्ने नियम बनाउन सक्छौँ। त्यो एउटा ठुलो फन्ड हुन्छ, विदेश जाने विद्यार्थीले एनुअली धेरै नै राम्रो मात्रामा यो फन्डमा कन्ट्रिब्युसन गरिरहेको हामी पाउँछौँ। हुन चाहिँ यसलाई एउटा अक्षय कोषकै रूपमा स्थापना गरेर त्योबाट आएकै रेभिन्यूले चाहिँ भनौँ न हामी उद्धारका कार्यक्रमहरू गर्न सक्छौँ। दोस्रो, हामी रोजगारमा जाने व्यक्तिहरूले यहाँबाट इन्सुरेन्स गरेर गएको देख्छौँ। अब हामीले किन हाम्रा नेपालबाट बाहिर पढ्न जाने विद्यार्थीहरूको पनि इन्सुरेन्स नगरिकन जान नपाउने परिस्थिति बनाउने? त्यो दुई किसिमको हुनसक्छ। एउटा उनीहरूको लगानीको इन्सुरेन्स, कतै फी तिरिरहेका छन् भने विदेशका शिक्षण संस्थाहरूमा समस्या आएमा, बन्द भएमा त्यो विद्यार्थीहरूको त्यो इन्सुरेन्सले कभरेज गरिदिने बनाइयो भने त्यसले पनि त हामी हाम्रा विद्यार्थीहरूको लगानी, अभिभावकको लगानीलाई सुरक्षित गर्छ। अर्को 10 लाख खर्च भएको ठाउँमा अर्को 10,000 रुपियाँ खर्च होला, अर्को 5,000 रुपियाँ खर्च होला, हामी त्यसले त पुरै लगानीलाई सुरक्षित गर्छ भने किन नगर्ने? यस्तो किसिमको प्रडक्ट छैन, बिमा समितिसँग सल्लाह गरौँ, अर्थ मन्त्रालयमा सल्लाह गरौँ, उद्योग मन्त्रालयमा सल्लाह गरौँ, शिक्षा मन्त्रालयले यो कुरा आवश्यक छ भनेर कुरा गरौँ, हामी व्यवसायीले उठाइराखेको छौँ, विद्यार्थीको लगानीको सुरक्षा हुने भयो। अर्को विदेश जाँदै गर्दा विद्यार्थीको अन्य किसिमको इन्सुरेन्स पनि गरेर पठाउन सक्छौँ। धेरै देशमा त मेडिकल इन्सुरेन्स हुने चलन छ। मेडिकल बाहेक पनि अन्य कुनै घटनाक्रमले कहीँ केही समस्या भयो भने लाइफ इन्सुरेन्स या त्यो शरीर ल्याउनु पर्ने त्यस्ता केही भनेन घटनाक्रम पछिल्ला क्रममा अस्ट्रेलिया जस्ता देशहरूमा समुद्रमा जाँदै गर्दा विद्यार्थीहरू डुबेर मरे भन्ने कुरा आउँछन्। उनीहरूलाई उद्धार गर्नलाई, त्यो शरीर ल्याउनलाई भनेन जुन रकमहरू लाग्छ, धेरै सोसियल फन्डहरू रेज गर्छौँ, कतिपय आफैले खर्च गरेर ल्याउनुहुन्छ। त्यस्ता कुराहरूमा अघि भनेका जस्ता फन्डहरू युज गर्नेदेखि लिएर यस्ता इन्सुरेन्सहरूलाई प्रयोग गर्ने कुराहरू हामीले प्रयोग गर्न सक्छौँ। तेस्रो कुरो, अर्को, हामी यति धेरै देशहरूसँग दौत्य सम्बन्ध छ, हामी दौत्य सम्बन्ध नभएका देशमा पढ्नै नपठाउन। राज्यले अब सुरु गरोस्, यो वर्ष कति धेरै नो अब्जेक्सन लिएकामध्ये प्रमुख 10 गन्तव्यका देशहरूसँग चाहिँ अब सम्झौता गर्ने, हाम्रा नेपाली विद्यार्थी पढ्न गइरहेका छन् भने उनीहरूको लगानी, उनीहरूको जीवधनको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भनेर ती देशहरूसँग सम्झौता गरौँ न। अनि त्यस पछाडि त्यहाँ पनि कुन कुन शिक्षण संस्थामा पढ्न पठाउने त, तिमीहरूको देशमा विदेशी विद्यार्थीलाई कुन कुन तह तब्कामा कस्ता कस्ता कोर्समा पढ्नलाई हामीले पठाउन सक्छौँ, त्यो बारेमा हामीलाई जानकारी गराउँ, र हरेक ती 3 महिनामा तिम्रो देशले चाहिँ हामीलाई त्यहाँको विदेशी विद्यार्थी पढाउनलाई भर्ना लिन सक्ने शिक्षण संस्थाहरूको लिस्ट हरेक ती 3 महिनामा अदाबधिक गरेर पठाइदिनुपर्ने एउटा त्यो सम्झौतामै व्यवस्था गरौँ।
त्यति हुँदै गर्दा हाम्रो राज्यले अहिले शिक्षा नीतिमा विदेशी विश्वविद्यालयहरूलाई लिस्टिङ गर्ने भनेको छ. भोलि विश्वभरि यति धेरै विश्वविद्यालय छन् कसरी सक्छन् यहाँ लिस्टिङ गर्न? तर हामीले दौत्य सम्बन्ध भएका देशहरूबाट त्यसरी लिस्ट लिने हरेक ती तिन महिनामा अपडेट गरेर उनीहरूले दिनुपर्ने नियम बनायौँ भने त उनीहरूले नै दिएको लिस्टमा पठाउँदै गर्दा त त्यहाँ कुनै शिक्षण संस्थामा समस्या भयो भने पनि हाम्रै सरकार मार्फत हामीले उनीहरूसँग ल तिमीले भनेको लिस्टमा पढ्न जाँदै गर्दा प्रब्लम भयो, हाम्रो विद्यार्थीलाई उद्धार गर, लगानीको सुरक्षा गर भन्न सक्ने हामीसँग अर्को आधार भयो. यो हुने हो भने मैले के देख्छु भने व्यवसायीहरूको लागि व्यवसाय सुरक्षित हुन्छ, अभिभावकको लागि लगानी सुरक्षित हुन्छ, विद्यार्थीको समय अनि खर्च यी सबै कुराको पनि भनौँ सुरक्षित हुने देख्छौँ. तर कसरी हाम्रा विद्यार्थीहरूले राम्रा शिक्षाको अवसर पाउन्, व्यवसायदेखि लिएर विद्यार्थी अभिभावक सबै सुरक्षित हुन्, राज्यले परिकल्पना त त्यो गर्ने हो, सोच्ने त्यो हो. त्यो भएर हामी जायज माग राखिरहेका छौँ तर राज्यले सुनिराखेको छैन र यो अव्यवहारिक छैन. गर्न चाहेमा यो एक महिना दुई महिना तिन महिनाभित्रमा गर्न सकिने विषयवस्तु छ तर स्वीकृति नदिने, नियमन नगर्ने, रिन्यू नगरिदिने, आवश्यक यस्ता व्यवस्थापनका पोलिसीहरू नल्याइदिने, त्यसलाई कार्यान्वयन नगर्ने कुराले नै आज भनौँ न हामी धेरै पछाडि परिरहेको छौँ. क्षेत्र अन्यल छ, धराशायी भइराखेको छ र मन्त्रालयलाई पनि हामीले चाहिँ मन्त्रालय या हामीले चाहेको सरकार जसले चाहिँ आम नेपाली विद्यार्थीको लागि अवसर सिर्जना गर्ने, व्यवसायको लागि अवसर सिर्जना गर्छ भनेर जुन एक्सपेक्टेसन गरिराखेका छौँ त्यो चाहिँ हामीले अहिलेको सरकारबाट पाइराखेको छौँ. अब विदेशीका विद्यार्थीहरूलाई पनि धेरै अन्य समस्या पनि छन्, जस्तै कि तपाईँहरू परामर्श दिनुहुन्छ होइन, त्यहाँसम्म पठाउनलाई सहयोग पनि गर्नुहुन्छ, तर त्यहाँ पुगेपछि कति विद्यालयहरू कलेजहरू बन्द भएको, धराशायी कलेजहरूमा विद्यार्थीहरू अलपत्र परेको कुरा पनि सुनिन्छ, यसको जिम्मेवारी चाहिँ को भनिदिने? यही हो होइन मैले भने, त्यही भएर जबसम्म अघि भनेका जस्ता पोलिसीहरू बन्दैनन् तबसम्म सधैँ यो व्यवसाय नै अस्थिर रहन्छ, विद्यार्थी र को भविष्य या अभिभावकका लगानी पनि भनौँ न अस्थिर रहन्छ. यति व्यवस्था गर्ने बित्तिकै त विद्यार्थीको सल्युसन भयो, अभिभावकको लगानीको सुरक्षा भयो, व्यवसायीको. त्यही भएर हामीले चाहेकै के छौँ भने हामीले कतिपय देशमा त ट्युसन प्रोटेक्सन स्किम छ, जस्तै अस्ट्रेलियाको कुरा गरौँ, हामीले अघिल्लो वर्ष यो कलेज बन्द भयो अरे, त्यो कलेज बन्द भयो अरे, अब बर्बाद भयो अरे भनेर कुरा सुन्यौँ. तर आजको मितिमा चेक गरौँ त कुनै विद्यार्थी त्यो कलेजहरू बन्द भएका कारणले असर परेर नेपाल फर्केको भेट्नुभएको छ? मैले भेटेको छैन. भनेपछि त्यस्ता ट्युसन प्रोटेक्सन स्किम भएका देशहरू पठाउँदै गर्दा त हामी आत्तिनु पर्दैन. विद्यार्थीको कुनै कलेज बन्द भएमा पनि उसको पढे बराबरको कोर्स अर्कोमा क्रेडिट ट्रान्सफर हुन्छ अनि तिरेर तर युज हुन बाँकी भएको फी बराबर अर्को शिक्षण संस्थामा उसले पढेर भनेर त्यो फी युटिलाइज गर्न पाउँछ, त्यहाँको सरकारले नै व्यवस्थापन गरिदिएको छ. तर यस्ता नभएका देशहरूमा यदि विद्यार्थी पढ्न जान्छन् भने अघि जुन मैले इन्सुरेन्स गरेर पठाउनु पऱ्यो भने त्यसले चाहिँ विद्यार्थीहरूलाई सुरक्षित गर्छ. त्यही भएर हामीले कसरी विद्यार्थीको लगानीलाई सुरक्षित गर्ने हो, को जिम्मेवार हुने भन्दा पनि जिम्मेवार हामी सबैजना जिम्मेवार हुने हो, सबैले आफ्नो ठाउँको स्टेक लिने हो, आफ्नो जिम्मेवारी लिने हो. त्यो पुरा गर्नलाई चाहिँ कसरी चाहिँ भने हामीले पोलिसीहरू, कस्ता कार्यक्रमहरू, कस्ता एक्टिभिटिजहरूले चाहिँ हाम्रो विद्यार्थीलाई सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा सोच्ने हो. त्यो भएर हामीले पठाउँदै गर्दा या जाँदै गर्दा यही यिनै किसिमका एक्टिभिटिजहरू गऱ्यौँ, यस्ता नीति बनायौँ भने मलाई लाग्छ नेपाली विद्यार्थी सुरक्षित हुन्छन्. अनि हामीले कसैको अरूको मुख ताक्नु पर्दैन, को जिम्मेवार भनेर हेर्नै पर्दैन. नीति र सिस्टम बनिसकेपछि त्यही सिस्टम जिम्मेवार हुन्छ, नीति जिम्मेवार हुन्छ, व्यवसायी जिम्मेवार हुन्छन्, विद्यार्थी जिम्मेवार हुन्छन्, सरकार जिम्मेवार हुन्छ. त्यही भएर हाम्रो चाहना भनेको यो क्षेत्रलाई नै पूर्ण रूपमा व्यवस्थित बनाउने हो, ताकि यो क्षेत्रमा रहनेले पनि मैले एउटा गर्व गर्न लायकको पेसामा छु भन्ने होस्, राज्यले पनि मैले यो पेसालाई चाहिँ अत्यन्त व्यवस्थित बनाएँ, नियमन गरेँ, नियमित गरेँ भन्न सकोस्, अनि विद्यार्थी र अभिभावकले पनि हामी नेपालमा मात्र होइन नेपाल बाहिर जाँदै पनि सुरक्षित छौँ, राज्यले हेरेको छ, सोचेको छ, व्यवसायीहरूले राइट गाइडेन्स गरिरहेको छन् भनेर हेर्न सक्ने विश्वासका साथ अगाडि बढ्न सक्ने. अहिले चाहिँ जति पनि 1473 भन्नुभयो दर्ता भएर स्वीकृत प्राप्त गरेका, तर अब स्वीकृतिका नवीकरण नभएका कन्सल्टेन्सीको संख्या त्यति छ. ती सबैमा चाहिँ ती सबै सदस्यसँग व्यावसायिक र विद्यार्थीलाई राम्रो परामर्श दिन जान्ने दक्ष जनशक्ति छ? दक्ष जनशक्ति मैले त छ भन्नुपर्छ, किनभने राज्यले यो सबै कुरा नबुझिकन चेक नगरिकन यत्तिकै स्वीकृति दियो भन्ने मलाई लाग्दैन. तथापि स्वीकृति प्राप्त गरिसके पछाडि पनि यी सबैलाई हामीले राज्यसँगको सहकार्यमै एउटा टिआइटिआई भन्ने निकाय छ, त्यो टिआइटिआई भन्ने निकायले चाहिँ
एउटा कोर्स डिजाइन गरेको छ एजुकेसन काउन्सिलर ट्रेनिङ जुन चाहिँ नर्मली ग्रेजुएट व्यक्तिले मात्र लिन पाउनुहुन्छ 10 दिने तालिम छ हो त्यो तालिममा सबै कन्सल्टेन्सीले कम्तीमा दुईजना त्यस्ता व्यक्तिहरूलाई राख्नुपर्ने तालिम प्राप्त व्यक्ति राख्नुपर्ने भनेको छ र प्रायः सबै कन्सल्टेन्सीले यो नियम पुरा गर्नुभएको छ अनि ट्रेन ह्युमन रिसोर्सबाटै आज काउन्सिलिङ भइराखेको छ र गर्नुपर्ने वातावरण विकास गर्ने काममा हामी कन्टिन्युस रूपमा लागिराखेको छौँ त्यो भएको कारणले गर्दाखेरि शैक्षिक परामर्श दिनलाई योग्य साथीहरूले नै दिइराख्नु भएको छ यदा कदा काहीँ काहीँ त्यस्ता घटनाहरू नहोलान् भन्न सकिँदैन किनभने समाज जुन हिसाबको छ त्यही हिसाबको हाम्रो क्षेत्रमा पनि काहीँ काहीँ समस्याहरू होलान् केही केही भनौँ न अनक्वालिफाइड व्यक्तिहरूबाट पनि परामर्श भइरहेको होला यही भयो यहाँ समस्या भनेको यहाँ नियमन भएन यहाँ गलत भइरहेको छ भने नियन्त्रण भएन त्यस कारणले गर्दाखेरि चाहिँ हामी सजग हुनुपर्ने परिस्थिति हो तर राज्यले हामीलाई स्वीकृति दिँदै गर्दा यी सबै कुरा हेरेर विचार गरेर अनि थप यो यो ट्रेनिङ पनि लिनुपर्ने भनेर शर्त राखेर मात्र गराएको छ अब सेवा सुविधाको कुरा पनि हुन्छ कतिसम्म लिने होइन कतिसम्म लिन पाउने भन्ने पनि होला तर एकजना साथीले अघि मलाई भन्दै हुनुहुन्थ्यो कि इन्टर्नका लागि दुबई चाहिँ होटल म्यानेजमेन्टको इन्टर्नका लागि जानुपर्ने विद्यार्थीबाट चाहिँ कन्सल्टेन्सीले 1 लाखदेखि 3 लाखसम्म असुली राखेको चाहिँ उहाँले त्यो समस्या सुनाउनु भयो होइन यो पाइन्छ कि पाइँदैन कतिसम्म लिन मिल्ने हो सेवा सुविधा के हुन्छ भनिदिनुहोस् न मुख्य त अब यदि इन्टर्नको कुरा गर्छौँ भने नेपालबाट हामी नर्मली सामान्यतया शैक्षिक परामर्शदात्रीहरूले इन्टर्नसिपमा पठाउने चलन कम नै छ त्यो सामान्यतया छैन बरु यहाँ विभिन्न ट्रेनिङ स्कुल खुलेका छन् होटल म्यानेजमेन्ट कलेजहरू खुलेका छन् उहाँहरूले चाहिँ यहाँ केही ट्रेनिङ दिएर सिटिभिटी अन्तर्गत या अन्य कुनै ट्रेनिङ दिएर थप इन्टर्नसिपको लागि पठाउने र शिक्षा मन्त्रालयबाट शिक्षण लिने चलन रहेछ पछिल्लो क्रममा यसमा पनि अत्याधिक मात्रामा यो रोजगारीको बाटोको निम्ति इन्टर्नसिप भन्दै पठाउने र पछि तिनै रोजगारीमा कन्भर्ट गराउने अर्को एउटा माध्यम हो भन्ने हिसाबको बुझाइका साथ मन्त्रालयले यसमा अहिले कडी कडाउ गरेको छ जहाँसम्म सवाल छ शुल्कको बारेमा शिक्षा मन्त्रालयले यति शुल्क लिन पाउने या यति नपाउने भन्ने कुनै निर्धारण गरेको छैन हाम्रा व्यवसायीहरूले विद्यार्थीहरूलाई पढ्न पठाउँदै गर्दा विद्यार्थीहरूलाई परामर्श दिए बापत इक्यानले चाहिँ बढीमा हामीले बढी तोकेको छौँ कम तोकेको छैनौँ हामी प्राइसका कारणले कम्पिटिसन नहोस् भन्ने चाहन्छौँ त्यो भएर कुन देश काम गर्दै गर्दा कति लिने भन्ने व्यवसायीहरूकै आफ्नै किसिमको सूझबुझ छ तर इक्यानले चाहिँ 1,000 US डलर बराबर भन्दा बढी रकम लिन नपाउने भनेर क्लियरली भनेको छ र कसैले लिएको छ भने प्रमाण छ भने क्यानमा ल्याएर उजुरी गर्नु सिक्यान मेम्बर हो भने तुरन्त हामी त्यो फिर्ता पनि गर्न लगाउँछौँ र उहाँहरूलाई कारवाही पनि गर्छौँ त्यही भएर हामीले बढीमा चाहिँ 1,000 डलर बराबर इक्विभ्यालेन्ट फन्ड लिन पाउने भनेका छौँ तर अब व्यवसायीहरूले कुन देशको काम गर्नुहुन्छ त्यही अनुपातमा उहाँहरूले आफ्नो सेवामा कम्पिटिसन कसरी कम्पिटिसन हेरेर सबै कुरा हेरेर आफ्नो सेवा आफ्नो खर्च हेरेर व्यवसायीहरूले त्यही अनुरूप नर्मली लिने गरेको पाउँछौँ हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ धेरै पटक पटक उठाउनु भयो कि सरकारले चाहिँ हामीलाई समेट्न सकिराखेको छैन नीति नियममा बाँधिन्छौँ भन्दा पनि त्यहाँ बाँध्न नसकेको जुन गुनासो गर्नुभयो विद्यमान अब शिक्षा नीतिले तपाईँहरूलाई समेटेकै छैन भन्दा पनि हुन्छ तर तपाईँहरूको यो व्यवसायप्रति सरकार यति उदार नदेखिदिँदा चाहिँ यसलाई कसरी व्यवस्थित गराउने र किन सरकार चाहिँ यति अनुदार देखिराखेको छ तपाईँहरूप्रति मैले के देख्छु भने नेपालभित्रको शिक्षालाई सुधार कसरी गर्ने भन्ने कुरामा राज्यको सोच हुनुपर्ने बाहिर गए भनेर डराउनु पर्ने परिस्थिति होइन मैले चाहिँ अहिलेको सरकार अहिलेको शिक्षा मन्त्रालय बाहिर गए भनेर चाहिँ डराएको देख्छु हामीले यहाँ सुधार गर्न सकेनौँ राम्रो शिक्षाको अवसर सृजना गर्न सकेनौँ भनेर उहाँहरू डराउनु भएको देखेको छुइनँ यहाँ यही हो समस्या नै नेपालको शिक्षा राम्रो हुँदै गर्दा विद्यार्थीहरू सायद कयौँ यदि शिक्षाकै अवसर राम्रो नभएका कारणले जान खोज्नुभएको भने त्यसमा कमी आउँछ अर्को कुरो यही सरकारका 3 मन्त्रालयले अङ्गीकार गरेको पोलिसीको कुरा गर्छौँ भने शिक्षा मन्त्रालय विदेश विद्यार्थी नजाओस् भन्ने हिसाबले पोलिसी बनाउँछ उद्योग मन्त्रालय र अर्थ मन्त्रालय विदेशी लगानी पनि शैक्षिक परामर्शमा ल्याउनुपर्छ भनेर विदेशी लगानी पनि ल्याउनुपर्छ भनेर नीति बनाउँछ अब भनेपछि हेर्नुहोस् कति कन्ट्राडिक्टरी पोलिसी छ एउटा मन्त्रालय देशभित्र भएका सबै शैक्षिक परामर्शदात्रीलाई नियमन गर्न सकिरहेको छैन नियन्त्रण गर्न सकिरहेको छैन व्यवस्थित गर्न सकिरहेको छैन तिनलाई समयमा स्वीकृति दिने रिन्यू गर्ने तिनलाई नियमन गर्ने अनि गलत गरिरहेकालाई नियन्त्रण गर्ने काम गर्न सकिराखेको छैन देशभित्रै भएका व्यवसायीलाई अर्को मन्त्रालय देश बाहिरबाट पनि अझ आएर भने पनि यहाँ लगानी गरेर विदेश विद्यार्थी लैजाऊ भनिराख्छ एउटै सरकार
अनि मन्त्रालयले शिक्षा मन्त्रालयले बनाएको पोलिसी चाहिँ विदेश विद्यार्थी नजाओस् भने चाहिँ गरेर नीतिमा कोर्ने काम गर्छ अनि विदेश विद्यार्थी नजानुहोस् भन्ने हो भने अनि त्यो विदेश यहाँ भएका नै भनेर बढी भइसके अनि विदेशबाट फेरि किन विदेशीहरू आएर लगानी गरेर किन फेरि कन्सल्टेन्सी चाहिने यहाँ त हामी होइन सरकार अस्थिर छ हेर्दा भने दुई तिहाई छ या दुई तिहाईभन्दा थोरै कम छ तर विचारले स्पष्टताले होइन के कुरा अगाडि बोकेर बस्ने भनेर मन्त्रालय बिच पनि कोअर्डिनेसन छैन समस्या त्यसमा छ त्यही भएर हाम्रो सोच के हो भने आगामी दिनमा यी मन्त्रालयहरूबिच समन्वय गराएर यो राज्यलाई शैक्षिक परामर्श क्षेत्रमा विदेशी लगानी चाहिएको हो कि होइन किन होइन भन्ने कुरा हामी होइन भइरहेको छ किन होइन भन्ने कुरा किन यो देशको लागि हानि गर्छ भन्ने कुरा हामी बुझाउन चाहन्छौँ नेपालभित्रै उचित शैक्षिक अवसर कसरी सिर्जना गर्न सकिन्छ भनेर पनि उहाँहरूलाई गाइड गर्छौँ र नेपाललाई राम्रो शैक्षिक गन्तव्यको रूपमा विकास गर्न सकिने हो भने हामी विदेशबाट पनि विद्यार्थी ल्याउँछौँ आज नर्मल टुरिज्म इयरको रूपमा कुरा गरिरहेको छौँ भने भोलि एजुकेसनल टुरिज्मबाट पनि हामी नेपाललाई समृद्ध बनाउन सक्छौँ बाहिर गयो भनेर नडराउनुहोस् बाहिर मान्छे गए पैसा गयो भनेर नडराउनुहोस् उत्ति नै मात्र एनआरएन बनेर पनि फर्किया छन् यहाँ स्किल म्यान पावर बनेर पनि फर्किया छन् विदेशमा गएर शिक्षित ह्युमन रिसोर्स बनेपछि झन् धेरै रिमिटेन्स पठाइराखेका छन् त्यो पनि हामी उहाँहरूलाई बुझाउन चाहन्छौँ र मन्त्रालयहरूबिच भएका जुन यो तालमेलको कमी अस्पष्टता विचारमा स्पष्टता नभएको मन्त्रालयका कार्यक्रमहरूमा गर्नुपर्ने नीतिमा गर्नुपर्ने क्रमिक सुधारहरूको बारेमा पनि उहाँहरूसँग छलफल गर्छौँ र त्यो ल्याउँछौँ मलाई लाग्छ हामी यो नयाँ नेतृत्व आइसके पछाडि हामीले गर्ने अथक प्रयास र हाम्रो हामीले गर्ने कार्यक्रमहरूबाट उहाँहरूले बुझ्नुहुन्छ बुझाउन सफल हुन्छौँ र नेपाल नै राम्रो शिक्षाका अवसर प्रदान गर्ने गन्तव्यको रूपमा विकास होस् भन्ने हाम्रो पनि चाहना छ हामी एन्टी नेसनल फोर्स होइनौँ यही देशमा कन्ट्रिब्युट गर्न चाहन्छौँ अनगन्ती विद्यार्थीहरूले राम्रो अवसरका निम्ति विदेश सिधै गर्दा पनि हामी तिनै विद्यार्थीहरूको राम्रो भविष्य बनाउँछौँ भनेर आफ्ना भविष्य चाहिँ यही देशमा खोजेर बसिराखेको छौँ तसर्थ हामीलाई नेगेटिभली हेर्नुपर्ने म कुनै पनि परिस्थिति देख्दिनँ हामीलाई त झन् पोजिटिभली हेरेर इन्करेज गरेर राम्रो ह्युमन रिसोर्स डेभलप गरिदेऊ देशलाई यो यो क्षेत्रमा चाहिँ ह्युमन रिसोर्सको आवश्यकता छ यसमा चाहिँ मद्दत पुर्याइदेऊ भन्नुपर्ने हो वास्तवमा हामीलाई हेर्ने दृष्टिकोण वास्तवमा पोजिटिभ हुनु जरुरी छ हामी नवीन कार्य गर्छौँ हामी विद्यार्थीको भविष्य बनाउने काम गरिरहेको छौँ राइट गाइडेन्स दिने काम गरिरहेका छौँ अभिभावकको लगानी सही ठाउँमा हाल्नको लागि हामीले उहाँहरूलाई उत्प्रेरित गरिरहेको छौँ शिक्षामा जस्तो लगानी अरू के शिक्षाको लगानीले नै हामी देशलाई समृद्ध बनाउन सक्छौँ त्यो भएर आज डराउनु पर्ने हात्तिनुपर्ने परिस्थिति होइन नेपालभन्दा बाहिरी भनेर डराउनु पर्दैन यहाँ राम्रो काम गर्न थाल्यौँ भने यहाँ अवसर सिर्जना गर्न सक्यौँ भने बाहिरिएकाहरू पनि यही देश फर्कन्छन् म त एकदमै धेरै राम्रो अवसर राम्रो भविष्य देख्छु नेपालको त्यो कुरामा चाहिँ कसरी हुन्छ हामी बरु सबै कलेक्टिभली लागौँ भन्ने हो अन्त्यमा केही भन्नुहुन्छ मलाई विश्वास गरेर इक्यानको निर्वाचनमा सर्वसम्मत निर्वाचित गरिदिने सम्पूर्ण इक्यान मेम्बरहरू बाहिर बसेर सधैँ साथ दिने अन्य स्टेक होल्डरहरू यहाँहरू सबै मिडियाकर्मीहरूको साथ रहेमा आगामी दिनमा मैले बोकेका उद्देश्य म आम भनेर जनमानसमा सरकारमा सबैलाई बुझाउन सफल हुन्छु भन्ने मैले ठानेको छु यही अनुसार माया सद्भाव शुभेच्छा सधैँ रहिराखोस् हुन्छ धेरै धेरै धन्यवाद समय र विचारको लागि हजुर यहाँहरूलाई पनि धन्यवाद दर्शकवृन्द नेपाल लाइभको समय सम्वादमा आज हामीसँग हुनुहुन्थ्यो शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डे नेपाल लाइभको समय सम्वाद आज यति नै अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ नमस्कार